नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझै साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। नक्कली बिल बिजक बनाई राजस्व छली गर्ने विरुद्ध राजस्व अनुसन्धान विभाग पछिल्लो समय आक्रामक बन्दै गएको छ। प्रधानमन्त्री कार्यालय मातहत आएपछि मात्र विभागले 35 अर्ब बढी राजस्व उठाउन सफल भएको छ। राजस्व अनुसन्धान विभागले बुधबार नक्कली तथा झुटा बिल बिजक बनाई वस्तु तथा सेवा नै खरिद नगरी खरिद गरेको भन्दै कारोबार गर्ने सर्लाहीका सरोज कुमार मिश्र सहित 10 जना मतियार विरुद्ध उच्च अदालत पाटनमा 1 अर्ब 4 करोड बिगो मागदाबी सहित मुद्दा दायर गरेको छ। विभागले चालु आर्थिक वर्षको 6 महिनाकै अवधिमा झुटा तथा नक्कली बिल बिजक बनाई कारोबार गर्ने फर्म तथा कम्पनीमाथि 10 अर्ब बढीको मुद्दा दायर गरेको छ। 2074 साल फागुनमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको विभागले यस्ता कम्पनीबाट 35 अर्ब बढी राजस्व सङ्कलन गरेको जनाएको छ। यसै अवधिमा 10 अर्ब विदेशी मुद्रा विनिमय अपचलन गर्नेबाट सङ्कलन गरेको जनाइएको छ। विभागले आर्थिक वर्ष 2076-77 मा मात्रै 16 अर्ब सङ्कलन गरेको थियो। विभिन्न ठूला करदाता तथा कम्पनीमाथि पनि अनुसन्धान गरिरहेको विभागले जनाएको छ। कर छलीका विभिन्न मुद्दाहरूमा कडाई गरेसँगै राजस्व सङ्कलनमा पनि वृद्धि भइरहेको र राज्यको कर प्रणालीमा समेत सहयोग पुर्याएको विभागका महानिर्देशक दीर्घराज मैनाली बताउनुहुन्छ। झुटा तथा नक्कली बिल बिजक बनाउने करिब 1200 फर्ममाथि विभागले निगरानी बढाएको छ। करदाता वाइज नै हामीले चाहिँ सूचना सङ्कलन गरेका छौँ हैन। हामीले आङ्कलन गर्ने भनेर कुनै समूहलाई होइन कि स्पेसिफिक करदाता नै हामीले पहिचान गरिसकेका छौँ। त्यसकारण ती माथि त अनुसन्धान कारबाही हुन्छ नै। खालि के भने हाम्रो सीमित जनशक्ति, हाम्रो चाहिँ क्षमतालाई हेरेर हामीले चाहिँ अनुसन्धानको प्रक्रिया चाहिँ सुरु गरिरहेका छौँ। विभिन्न कम्पनी तथा फर्मले नक्कली बिल बिजक बनाई काम गर्दा उपभोक्ता स्वयं समेत ठगीको शिकार बन्ने गरेका छन्। पछिल्लो समय भेहिकल ट्र्याकिङ एन्ड कन्साइनमेन्ट सिस्टमको विकास गरेपछि झुटा बिल बिजक बनाई गर्ने कारोबारमा कमी आएको महानिर्देशक मैनाली बताउनुहुन्छ। विभागले ठूला करदाता तथा समूहमाथि कारबाही बढाए पनि नक्कली बिल बिजक बनाई कारोबार गर्नेको श्रृङ्खला भने रोकिन सकेको छैन। अझै नयाँ बाटो बनाई कर छली गर्ने गरेको भेटिएको जनाइएको छ। कुनै पनि हामीले छानबिन अनुसन्धान गरेका कार्यको प्रभाव चाहिँ 6 महिना 1 वर्ष पछि पर्दै जान्छ। अघि नै मैले भने यो पहिलो 6 महिनाको अवधिमा राजस्व सङ्कलन वास्तवमा निकै नै घटेर जानु पर्थ्यो, तर गत वर्षको बराबर राजस्व सङ्कलन भएको छ। इम्पोर्ट घटेको छ, त्यही पनि राजस्व सङ्कलनको स्तर चाहिँ सुधार भएको छ र हामीले छानबिन अनुसन्धान कारबाही गरेबाट 10 गुणासम्म पनि राजस्व बढेको छ। हिजो चाहिँ 1.5 लाख 2 लाख 3 लाख रुपियाँ बुझाएर आइरहेको चाहिँ एक कन्टेनर सामान चाहिँ अहिले 50 लाखसम्म 40 लाखसम्म राजस्व बुझाएको चाहिँ अभिलेखबाट देखिएको छ। त्यो चाहिँ भन्सारको आशीगुडा सिस्टमले देखाएको छ। नेपालको आन्तरिक मामिलामा गहिरो चासो राख्दै आएको चीनले नेपाललाई अघोषित नाकाबन्दी गरेको गुनासो व्यवसायीहरूले गरेका छन्। दक्षिणी छिमेकी भारतको सिको गर्दै उत्तरी नाकामा चीनको अघोषित नाकाबन्दी खुलाउन सरकारले सहजीकरण गर्न नसकेको गुनासो उनीहरूको छ। दक्षिणी छिमेकी भारतले 2072 सालमा नाकाबन्दी लगाउँदा चर्को विरोध गर्ने तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्छ। तर अहिले चीनले गरेको अघोषित नाकाबन्दी बारे उहाँ मौन जस्तै बस्नु भएको छ। करिब 1 वर्षदेखि चीनतर्फको मुख्य नाका सिन्धुपाल्चोकको तातोपानी र रसुवाको केरुङ नाकामा अघोषित नाकाबन्दी लगाउँदा समेत चीनसँग सहजीकरण गरेर नाका सहज बनाउन सरकारले पहल नलिएको गुनासो व्यवसायीहरूले गरेका छन्। पर डे 2-3 दिनमा उहाँहरूले सिल लगाइदिनु हुन्थ्यो। त्यसमा केही नभने 200-300 वटा 2-3 दिनमा गाडी आउँथ्यो। अहिले अब उहाँहरूले जम्मा जम्मी अब 1 दिनमा 10 गाडी पनि छोड्नुहुन्न। उहाँले 1 दिनमा 10 गाडी जति जम्मा जम्मी 10 गाडी बढीमा 10 गाडी छोड्नुहुन्छ। त्यो हिसाबले स्टक जम्मा भएर गएको छ। अब उहाँहरूले अब उहाँहरूको न्यु इयर आउँदैछ, अब फेरि बन्द भइसकेको हुन्छ। अब पेरिसेबल गुड्सहरू बिग्रेर कतिजनाले मान्छेले चाहिँ समस्या परेर एकजना हाम्रो व्यवसायले त आत्महत्या सुद्धा गरिसक्नु भएको छ। त्यस्तो स्थितिमा पनि राज्यले खोइ हेरेको छैन। हो, पटक पटक समस्या हुने गरेको तातोपानी नाका समेत बिहीबारबाट 20 दिनका लागि बन्द गरियो। चीनले मितेरी पुलमा समस्या आएकाले नाका बन्द गर्नु परेको भन्ने बहाना बनाएको छ।
1 वर्ष अघिदेखि नै उत्तरी नाकामा कहिले कोरोना महामारीको जोखिम त कहिले के समस्या देखाएर सामग्री लिएर आएका सयौं कन्टेनर रोकिएका छन्। तर सरकार मुखदर्शक जस्तै बनेको छ। दैनिक सयौं कन्टेनर सामान भित्रिनु पर्नेमा तातोपानीबाट दैनिक 20-25 वटा कन्टेनर भित्रिन्थे, अब त्यो समेत रोकिएको छ। व्यवसायहरूको एक मात्रै चाहिँ भनाइ के छ भन्दाखेरि उहाँहरूको अनुरोध के छ भने छिटोभन्दा छिटो यो मर्मत कार्य सकेर अनि नाका रिजम भइदियो भने हुन्थ्यो। अरू खालको त्यस्तो चाहिँ समस्या, सामान आउन नसकेको र यो दुःख भयो, सामान ल्याउन पनि धेरै ढुवानी खर्च लाग्यो, त्यस्तो खालको गुनासो छैन नारायणजी अहिले। उसो त केरुङ नाका पनि लामो समयदेखि समस्या मुक्त छैन। समस्या भनेको चाहिँ तत्काल अहिले हेर्दाखेरि अब चाइनिज पक्षहरू अलिकति कोभिडसँगै बढी चाहिँ डराएको हो कि जस्तो लाग्छ होइन। अब हामी चाहिँ अब फेमिलियर भइसक्यौँ, नेपालको चाहिँ यतातिर कोभिडको त्यति त छैन। अब तिब्बतमा पनि कोभिड सङ्क्रमण हुन्छ भनेर उहाँहरूले जस्तै हाम्रो यताबाट जाने निकासी, हाम्रा गाडीहरू, हाम्रो मान्छेको मुभमेन्टहरू उतातिर चाहिँ स्ट्रिक्टली भएको कारणले पनि अब बोर्डरमा सहज हुन नसकेको जस्तो लाग्छ होइन। तथापि स्थानीय लेभलमा समन्वय गरेर हामीले गरिरहेका छौँ। उहाँहरू एकदम सकारात्मक रहेको कुराहरू बताउनुहुन्छ। तैपनि जसरी हिजो चाहिँ फ्लो रूपमा चाहिँ ट्रेड भइरहेको थियो त्यो हुन सकेको अवस्था देखिँदैन। करिब 1 वर्षदेखि उत्तरी नाकामा अघोषित नाकाबन्दी रहेको बारे प्रधानमन्त्री ओली मात्र होइन, परराष्ट्र मन्त्रीदेखि आपूर्ति मन्त्रीसम्म जानकारी हुनुहुन्छ। तर दक्षिणतर्फ नाकाबन्दीका बेला चर्को स्वरमा विरोध गर्नेहरू नै सत्तामा रहेका बेला उत्तरी नाकाको अघोषित नाकाबन्दी बारे बेखबर देखिनुको रहस्य बुझिन सक्नुको छ। नागरिक उड्डयन मन्त्री फेरियासँगै निगमको ग्राउन्ड ह्यान्डलिङको व्यापार खोज्ने फेरि तयारी सुरु भएको छ। सरासर सरकारी कम्पनी डुबाउन लागि महाप्रबन्धक स्वयंको जिकिर छ। कोभिडले थला पारेको नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको व्यापार खोसेर हिमालयन एयरलाइन्सलाई दिने तयारी सुरु भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको व्यापार खोसेर हिमालयलाई दिने आन्तरिक तयारीमा नागरिक उड्डयन प्राधिकरण जुटेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। गत 4 असोजमा हिमालयन एयरलाइन्सलाई नागरिक उड्डयन प्राधिकरणले सेल्फ ग्राउन्ड ह्यान्डलिङ प्रमाणपत्र जारी गरेको थियो। प्रमाणपत्र जारी भई विरोध भएपछि तत्कालीन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सो प्रक्रिया तत्कालका लागि स्थगन गरेका थिए। तर मन्त्री फेरिएसँगै यो प्रक्रिया पुनः सुरु भएको बुझिएको छ। साधारणतया हरेक देशको ध्वजावाहकले सो देशको ग्राउन्ड ह्यान्डलिङको जिम्मा पाएका हुन्छन्। सोही अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नेपाल वायुसेवा निगमले लिँदै आएको छ। निगमले ग्राउन्ड ह्यान्डलिङबाट मात्र वर्षेनी 4 अर्ब बढीको आमदानी गर्दै आएको छ। यो आमदानीको स्रोत गुमाउँदा आर्थिक रूपमा धराशयी हुन सक्ने नेपाल वायुसेवा निगमले जनाएको छ। उसो त ग्राउन्ड ह्यान्डलिङकै लागि निगमले 10 अर्ब बढी लगानी गरिसकेको निगमका महाप्रबन्धक डिम प्रसाद पौडेल बताउनुहुन्छ। राष्ट्रिय ध्वजावाहकको हिसाबले हामीले केही निश्चित बिजनेसका मापदण्डहरू जुन व्यापारीको एउटा दायित्व हुन्छ त्योभन्दा पनि माथि उठेर हामीले सामाजिक दायित्व पुरा गरेका छौँ। त्यही ग्राउन्ड ह्यान्डलिङको कारणले हामीले डोमेस्टिकमा ठुलो लस बेहोरेर दुर्गममा जहाजै नजाने ठाउँहरू जो निजी क्षेत्रहरू जान आनाकानी गरिरहनुहुन्छ त्यो ठाउँमा हामीले उडान गरेर अनि जनतालाई सेवा पुर्याइरहेका छौँ। त्यो के कारणले त भन्दाखेरि ग्राउन्ड ह्यान्डलिङ सर्भिस हामीसँग छ, त्यसबाट हामीले एउटा एडिसनल इन्कम गरेका छौँ। त्यसकारण हामीले चाहिँ सर्भिस प्रोभाइड गर्न सकिरहेछौँ। यदि हाम्रो यता आम्दानी खुम्चियो भने हामी त्यता सर्भिस प्रोभाइड गर्न सक्दैनौँ। यो निर्णय सरकारी कम्पनीलाई धराशायी पार्ने उद्देश्यले गर्न लागेको पौडेल स्वयंको बुझाइ छ। त्यो लगानीको अनुपातमा जुन आफ्नो मात्रै गर्ने भनेर उहाँहरूले ल्याउनु भएको छ र जति उहाँहरूले हामीलाई तिर्नुहुन्छ त्यो तुलना गरेर हेऱ्यौँ भनेदेखि उहाँहरूको लागि पनि त्यो कुनै पनि हालतमा ग्राउन्ड ह्यान्डलिङ त्यो फिजिबलै छैन, सम्भाव्य नै छैन। त्यसकारण त्यो उपयुक्त निर्णय होइन। उहाँहरूलाई पनि फसाउने निर्णय चाहिँ सरकारले किन गर्छ? एक त प्राविधिक रूपमा असम्भव छ, अर्को कुरा उहाँहरूको लगानी डुब्छ भने लगानी डुब्ने गरी चाहिँ अनुमति किन दिनु पर्यो? हामी नै गरिदिइराखेका छौँ भने त्यो हामीले नै कन्टिन्युटी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कोभिडले शिथिल बनाएको सरकारी निकाय संरक्षण भन्दा पनि निजी क्षेत्रको स्वार्थमा फसेर सरकारले ग्राउन्ड ह्यान्डलिङको जिम्मा यति समूहकै लगानीमा रहेको हिमालय एयरलाइन्सलाई दिन लागेको प्रति सरकारवालाहरूको असन्तुष्टि छ। आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च जम्मा 14.5% मात्रै भएको छ। यस अवधिमा विकास मन्त्रालयकै खर्च न्यून देखिएको छ। कर्मचारीको कार्य सम्पादनलाई लिएर अर्थमन्त्रीले असन्तुष्ट व्यक्त गर्दै प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिनुभएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा पनि विकास मन्त्रालयकै खर्च नभएको देखिएको छ। अर्थ मन्त्रालयको मध्यावधि समीक्षा अनुसार विकास मन्त्रालयले नै 20% भन्दा कम खर्च गरेका छन्। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयका सचिवहरूको उपस्थितिमा बजेटको मध्यावधि समीक्षा गरेको हो। अर्धवार्षिक समीक्षा कार्यक्रममा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नीतिगत निर्णय र निर्देशनको अभावमा मात्र पुँजीगत खर्च कम नभई सम्बन्धित निकायको क्रियाशीलतामा कमी अर्को प्रमुख कारण भएको बताउनुभयो। समीक्षा अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 17% खर्च भएको छ। यस्तै यसै अवधिमा ऊर्जा मन्त्रालयको 13%, कृषि मन्त्रालयको 9.16%, खानेपानी मन्त्रालयको 9.39% तथा उद्योग मन्त्रालयको जम्मा 6% मात्रै खर्च भएको छ। यस्तै पर्यटन मन्त्रालयको 4.59% बजेट खर्च हुँदा भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जम्मा 6.61% पुँजीगत खर्च भएको छ। समीक्षा अनुसार 2077 पुस मसान्तसम्म पुँजीगत खर्च जम्मा 14.40% अर्थात् 50 अर्ब 82 करोड रुपियाँ र चालु खर्च 3 खर्ब 42 अर्ब 36 करोड अर्थात् 36.08% भएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 13.06% अर्थात् 22 अर्ब 57 करोड रुपियाँ यस अवधिमा खर्च भएको छ। राजस्व 3 खर्ब 80 अर्ब रुपियाँ उठ्दा वैदेशिक अनुदान 5 अर्ब 61 करोड रुपियाँ र वैदेशिक ऋण 30 अर्ब 4 करोड रुपियाँ पुगेको जनाइएको छ। कोभिडको खोपका लागि दाता खोजिरहेको सरकारले चुनावका लागि ठूलो रकम जोहो गर्दैछ। यस्तो खर्चले बजारमा मूल्य बढाउने विज्ञहरूले चिन्ता व्यक्त गरिरहँदा अर्थमन्त्रीले भने निर्वाचनमा हुने खर्चले आर्थिक क्रियाकलाप बढाई अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने दावी गर्नुभएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न आग्रह गर्नुभएको हो। निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने भएकाले अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने उहाँको भनाइ थियो। निर्वाचन प्रयोजनका लागि खटाइने कर्मचारीहरूलाई हुने भुक्तानी र अन्य खर्चले बजारलाई चलायमान बनाई सहयोग गर्ने मन्त्री पौडेलले बताउनुभयो। निर्वाचनमा हुने खर्चलाई यो कतिपयले फजुल खर्चको रूपमा पनि चित्रण गरेका छन्। म त्यसो ठान्दिनँ। निर्वाचन परिचालनका निम्ति खर्च हुँदाखेरि स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा पनि एक प्रकारको चाहिँ त्यसले मद्दत नै पुर्याउनेछ। बजार अलिकति चलायमान हुन्छ, अरू आर्थिक क्रियाकलापहरूमा त्यसले मद्दत नै गर्छ। केही मानिसहरूले केही समयका निम्ति रोजगारी पाउँछन्, आर्थिक क्रियाकलापहरू विस्तार गर्न मद्दत नै गर्छ। निर्वाचनले राजनीतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको पनि उहाँको भनाइ छ। जनता, राष्ट्र, प्रगति र समृद्धिप्रति समर्पित अनुशासित प्रतिनिधि सभाको निर्माणका लागि मध्यावधि चुनाव आह्वान गरिएको पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। पछिल्लो समय अवैध रूपमा नेपाली युवा कतार प्रहरीमा रोजगारीका लागि जाने क्रम बढेपछि वैदेशिक रोजगार विभागले अनुगमन बढाएको छ। विभागले सोमबार काठमाडौँ सिनामंगल स्थित म्यानपावर कम्पनी कल्याण सेक्युरिटी सर्भिसमा छापा मारेर 22 जनाको शंकास्पद फारम बरामद गरेको छ। कतार प्रहरीमा अवैध रूपमा पठाउन भन्दै अन्तर्वार्ता लिएको सूचनाका आधारमा विभागले छापा मारेको जनाएको छ। यसरी अन्तर्वार्तामा पास भएकाहरूलाई लाखौं असुलेर भारतको बाटो हुँदै कतार पुर्याउने काम भइरहेको विभागको आशंका छ। विभागले गैरकानूनी रूपमा श्रमका लागि विदेश जाने कुरा अमान्य हुने भन्दै यो कदम तत्काल रोक्ने जनाएको छ। भन्सार विभागले व्यापारिक प्रक्रिया एकै ठाउँमा सहज हुने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली सुरु गरेको छ। विभागले अन्तर्राष्ट्रिय व्यापार, भन्सार जाँचपास तथा भन्सार प्रक्रियामा पनि सरलीकरण गर्ने उद्देश्यले 69औं भन्सार दिवसको अवसरमा यो प्रणालीको सुरुवात गरेको हो। अर्थमन्त्री विष्णु पौडेलले यो प्रणालीको सुरुवात गर्दै भन्सारलाई अझ प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने बताउनुभयो। मन्त्री पौडेलले निजी क्षेत्र र भन्सार एकै सिक्काको दुई पाटा रहेको उल्लेख गर्दै न्यून बिजकीकरण र राजस्व चुहावट व्यवस्थापनमा निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनुभयो। न्यून बिजकीकरण र चुहावट नियन्त्रण जस्ता विषयहरूमा निजी क्षेत्रले भन्सार प्रशासनलाई दिलेरी ढङ्गले एकदम हार्दिक ढङ्गले सहयोग गर्नु आवश्यक हुन्छ भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायहरूका
जायज सरकारहरूलाई उनीहरूका जायज कन्सर्नहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने र समाधानका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने यस प्रयोजनका निम्ति फेरि भन्सार प्रशासन सहयोगी पनि बन्नुपर्दछ। कार्यक्रममा वाणिज्य सचिव वैकुण्ठ अर्यालले एकीकृत जाँच चौकीमा भएको पूर्वाधार अभाव छिट्टै नै पूर्ति गर्दै लैजाने भन्दै भैरवा र नेपालगञ्जमा पनि एकीकृत जाँच चौकी सुरु गर्न लागेको जानकारी दिनुभयो। सरकारले भैरवा र विराटनगरसम्म रेल ल्याउन सम्झौता गरेको अर्यालले बताउनुभयो। वीरगञ्ज आइसिपी एकीकृत जाँच चौकीमा पनि पूर्वाधारको अभाव छ। त्यही पनि पार्किङ यार्डको कुरोहरू, त्यहाँ भएका भवनहरू चाहिँ नि अलिकति अपुग भएको भन्ने जुन कुरोहरू आएको छ, त्यसमा पनि हामीले छिट्टै चाहिँ आफ्नै स्रोतबाट चाहिँ यसलाई निर्माण गर्ने भनेर अगाडि बढाएको छौँ। भैरवा र नेपालगञ्ज दुवैतिर एकीकृत जाँच चौकी बनाउने भनेर तयारी सुरु भएको छ। नेपालगञ्जको एकीकृत जाँच चौकीको निर्माण कार्य सुरु भइसकेको छ। आगामी 2 वर्षमा यसको निर्माण कार्य समाप्त हुन्छ र यो सञ्चालनमा आउँछ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भन्सारमा अझै पनि पूर्वाधार, प्रविधि र पारदर्शितामा ध्यान दिनुपर्ने बताउनुभयो। भन्सारमा सामान पास गर्न अझै पनि समय लाग्ने गरेको भन्दै उहाँले भन्सार पूर्वाधार विकासका साथै आइसिपी व्यवस्थित गरी खर्च र समय घटाउन आग्रह गर्नुभयो। यसैगरी नेपाल भारत बीचको खुला सिमानाले गर्दाखेरि अनधिकृत व्यापारलाई रोक्नेतर्फ पनि हामी सबैले काम गर्न जरुरी छ। भन्सार प्रशासनले यसमा नेतृत्व दियोस् भन्ने हाम्रो चाहना छ। अब पूर्वाधारकै कुरा गर्नुभन्दा पहिला पूर्वाधारकै कुराहरूमा मैले एउटा कुरा जोड्न खोजेँ। उत्तरतिरको नाका झन्डै 1 वर्षभन्दा बढी बन्द भएको छ। यसलाई खुलाउनको लागि हामीले संयुक्त प्रयास गर्न एकदमै जरुरी भएको मैले यहाँ कुरा राख्न खोजेको छु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले विश्व व्यापार संगठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताउनुभयो। त्यसैले कारोबार मूल्यमा नै भन्सार पास गर्ने व्यवस्था मिलाउन उहाँले माग गर्नुभयो। विभागले सुरु गरेको नेपाल राष्ट्रिय एकद्वार प्रणालीले अन्तर्राष्ट्रिय व्यापारमा सहयोग पुग्ने विभागले जनाएको छ। अन्तर्राष्ट्रिय व्यापार तथा पारवहनसँग सम्बन्धित सबै काम एकै पटक र एकै प्रवेश बिन्दुबाट सुरु गर्न यस व्यवस्थाको सुरुवात गरेको विभागले जनाएको छ। कृषिमा वैदेशिक लगानी ल्याउन नहुने भन्दै कृषि सम्बद्ध 15 समूहले विरोध जनाएका छन्। कृषि क्षेत्रमा वैदेशिक लगानी खुल्ला गरिँदा यो पेसामा आबद्ध व्यवसायलाई मजदुर बनाउने र त्यसको लाभ विदेशी लगानीकर्ताको हातमा गई व्यवसायको उद्यमशीलतामा असर पर्ने भन्दै उनीहरूले विरोध जनाएका हुन्। मौरी पालनमा 4 अर्ब, माछा पालनमा करिब 11 अर्ब, डेरी उद्योगमा 30 अर्ब, पोल्ट्रीमा 1 खर्ब 25 अर्ब, बाख्रा पालनमा 10 अर्ब, केरामा 3 अर्ब गरी कुल 1 खर्ब 83 अर्बको लगानी भई करिब 35 लाख बढी कृषक तथा श्रमिकहरूमा रोजगारी सृजना भएको अवस्थामा ठूलो संख्याको आय स्रोत गुम्ने खतरा रहेको उनीहरूको भनाइ छ। कृषि सम्बद्ध समूहले प्रत्यक्ष वैदेशिक लगानी ल्याउने निर्णय अविलम्ब फिर्ता लिन सरकार समक्ष आग्रह गरेका छन्। महालेखा नियन्त्रक कार्यालयले हालसम्म कोरोना रोकथाम तथा नियन्त्रणका लागि संघीय सरकारको तर्फबाट 8 अर्ब 59 करोड रुपियाँ खर्च भएको जनाएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार नेपालमा कोरोना सुरु भएदेखि स्वास्थ्य सामग्री खरिद, क्वारेन्टिन व्यवस्थापन लगायतका क्षेत्रमा संघीय सरकार तथा प्रधानमन्त्री कार्यालय अन्तर्गतको कोरोना रोकथाम तथा नियन्त्रण कोष मार्फत 8 अर्ब 59 करोड मात्रै खर्च भएको देखिएको छ। संघीय सरकारले चालु आर्थिक वर्षमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि 6 अर्ब 25 करोड छुट्याएको थियो। यसमध्ये हालसम्म 21.6% अर्थात् 1 अर्ब 35 करोड खर्च भएको छ। यस्तै प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको कोषमा 2 अर्ब 90 करोड रकम सङ्कलन भएको मध्ये 2 अर्ब 44 करोड खर्च भएको छ। 46 करोड बाँकी रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। असार मसान्तसम्म 4 अर्ब 80 करोड खर्च भएको थियो। यसरी हालसम्म कोरोना रोकथाम तथा नियन्त्रणका लागि मात्रै संघीय सरकारबाट 8 अर्ब बढी खर्च भएको महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलले जानकारी दिनुभयो। 2 अर्ब 44 करोड हाम्रो कोषबाट खर्च भयो र गत आवामा हाम्रो 4 अर्ब 80 करोड चाहिँ खर्च भयो। चालु आवामा 1 अर्ब 35 करोड खर्च भएको छ र अब त्यसैको जोड नै यो जम्मा चाहिँ खर्च हो अहिलेसम्म। सरकारले यसअघि नै कोरोना रोकथाम तथा नियन्त्रणका लागि 10 अर्ब लागेको बताएको थियो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। एमसीसी बारे राजनैतिक रूपमा पक्ष र विपक्षमा धारणा बनाउँदा परियोजना आफै गलत हो कि भन्ने भ्रम सृजना भएको उहाँको तर्क छ। डाक्टर कणेलले परियोजनाको राजनैतिक पक्ष जे भए पनि केही वर्षभित्र विद्युतको ठूलो राष्ट्रिय प्रसारण लाइन आवश्यक पर्ने भएकाले एमसीसी स्वीकृत नभए पनि परियोजना अगाडि बढाउनु पर्ने बताउनु भएको छ। विद्युत प्रसारण आयोजना चाहिँ नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो हो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। किन हाम्रो मेजर नेचरल रिसोर्स नै चाहिँ र त्यसमा पनि वाटर रिसोर्स नै भएको कारणले गर्दा त्यसलाई प्रयोग गर्नमा ल्याउने हो भनेदेखि त चाहिँ ट्रान्समिसन लाइन त चाहियो चाहिँ। उपाध्यक्ष कणेलले राष्ट्रिय योजना आयोगले आफैले एमसीसी परियोजनालाई 15औं योजनामा समावेश नगरेको स्पष्ट पार्नुभयो। नेपाल रत्न तथा आभूषण संघले सुनमा कोटा सिस्टम खारेज गर्न माग गरेको छ। ब्याङ्कले अनावश्यक रूपमा भाउमा गेम खेलेको भन्दै संघले यो प्रणालीको खारेजीको माग गरेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले विगतमा प्रतिदिन 40 किलोसम्म सुन पाउने गरेकोमा अहिले 10 किलोमा सीमित हुँदा उत्पादनमा समस्या भएको गुनासो गरेको हो। सुनचाँदीको दर भाउ सबै संगठनले एकै पटक र एउटै मूल्यमा तोक्नका लागि आवश्यक सहकार्य गर्ने समेत संघको योजना छ। नेपाली गरगहना निकासीका लागि आफ्नै एचएस कोड पाइसकेको उल्लेख गर्दै भन्सार शुल्क फिर्ताको विषयमा सरकार सकारात्मक रहेको संघले जनाएको हो। संघले आगामी 3 महिनाभित्र जेम ल्याब स्थापना गरी सञ्चालनमा ल्याउने समेत संघले जनाएको छ। नेपालमा रहेको माइनिङ सम्भावनालाई उपयोग गरी यसको प्रशोधन तथा निकासीबाट देशको अर्थतन्त्र तथा व्यापार घाटा कम गर्न योगदान पुग्ने पनि संघले विश्वास लिएको छ। गत आर्थिक वर्षमा 1 अर्ब बढी राजस्व बुझाएको यो व्यवसायमा 6 लाख बढीले रोजगारी पाएका छन्। संघीय सरकारको कुल तिर्न बाँकी ऋण 14 खर्ब पुगेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको मङ्सिर महिनाको आर्थिक बुलेटिन अनुसार मङ्सिर मसान्तसम्ममा सरकारको आन्तरिक र बाह्य ऋण गरी कुल 14 खर्ब 96 करोड 56 लाख ऋण पुगेको हो। यस अवधिमा सरकारको आन्तरिक ऋणतर्फ 6 खर्ब 70 अर्ब 14 करोड तथा बाह्य ऋण 8 खर्ब 20 अर्ब 82 करोड रहेको छ। आन्तरिकतर्फ 12 अर्ब 23 करोड ब्याज भुक्तानी भएको छ भने बाह्यतर्फ सामा 29 अर्ब 56 करोड तथा ब्याज 2 अर्ब 62 करोड गरी 32 अर्ब 56 करोड रकम भुक्तानी भइसकेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै यसै अवधिमा कुल 27 अर्ब 24 करोड बराबरको वैदेशिक सहायता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षकै मङ्सिर मसान्तसम्ममा 6 अर्ब 32 करोड 35 लाख वैदेशिक अनुदान भित्रिएको छ। यसै वर्षको मङ्सिर मसान्तसम्ममा 20 अर्ब 91 करोड 86 लाख वैदेशिक ऋण भित्रिएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गर्नुभएको छ। भन्सार विभागले गरेको सर्वेक्षण सराहनीय भएको तर प्रतिवेदन सार्वजनिक नभएको भन्दै छिटो सार्वजनिक गर्न माग गर्नुभएको हो। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आइतबार महासंघमा आयोजित कार्यक्रममा अध्यक्ष गोल्छाले विभागले गरेको उक्त सर्वेक्षणमा आफूले पनि सहभागिता जनाउन पाएको तर अहिलेसम्म प्रतिवेदन हेर्न नपाएको गुनासो गर्नुभएको हो। यस्तै भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेको गुनासो पनि अध्यक्ष गोल्छाले गर्नुभयो। यसबाट व्यापारीहरू त्रसित हुने मात्र नभई व्यावसायिक विकृति समेत उत्पन्न हुने खतरा बढेको बताउनुभयो। भन्सारको मुख्य विषय भन्सार मूल्याङ्कन र वर्गीकरण हो। हाम्रो भनाइ भन्सार मूल्याङ्कन र वर्गीकरण दुवै यथार्थपूर्वक हुनुपर्छ भन्ने नै रहेको छ। यसमा सरकारको राजस्व पनि नगुमोस् र पैठारीकर्तालाई पनि भन्सार मूल्याङ्कन बढी भयो भने र वर्गीकरण फरक भयो भने गुनासो नहोस् भन्ने हाम्रो चाहना रहेको छ। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपरक हुनुपर्नेमा समेत अध्यक्ष गोल्छाले जोड दिनुभयो। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुरा सैनीले सरकार व्यावहारिक रूपमा निजी क्षेत्र मैत्री रहेको दावी गर्नुभयो। निजी क्षेत्रको समस्या सरकारले नसुनिकन र निजी क्षेत्रको आवश्यकता अनुसार कानुनहरू संशोधन नभएसम्म आर्थिक विकासका गतिविधि बढ्न नसक्ने उहाँले स्पष्ट पार्नुभयो। निजी क्षेत्रमा कन्फिडेन्स नबढिकन निजी क्षेत्रका समस्यालाई सरकारले नसुनिकन
र निजी क्षेत्रको आवश्यकता माग अनुसारको हाम्रा कानुनमा, हाम्रा नीतिमा, हाम्रा व्यवहारमा, हाम्रा प्रक्रियामा हामीले सुधार नगर्दैसम्म आर्थिक विकासको गति अघि बढ्दैन भन्ने कुरा पनि हामीलाई राम्ररी थाहा छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भन्सार सम्बन्धमा भएका विवाद समाधान गर्न संयन्त्र निर्माण गर्न माग गरेका छन्। सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकाले निजी क्षेत्रको विकास बिना मुलुकमा आर्थिक विकास सम्भव नभएको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्। हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।